Hello everyone. हेलो नमस्ते अनि सेवारो नमस्ते सेवारो सबैजनालाई। अनि आज चाहिँ हामी आज भन्नु न हजुरले बेलुका 10 बजिसक्यो 10:15 भइसक्यो। सो हामी चाहिँ ड्युटीबाट आएर यहाँ पास्ता खान लागेको। हजुर यो चाहिँ उता हाम्रो नेपालतिर चाहिँ किमा नुडल्स भन्छ, यता चाहिँ फेटोचिनी बस्काइला हैन विथ चिकन हो। फेटोचिनी बस्काइला विथ चिकन इट इज अ इटालियन डिस हैन, इटालियन हो। अनि आज चाहिँ हामी अब काम गरेर आइसकेपछि बेलुकाको डिनर चाहिँ के गर्ने त भन्दाखेरि अब यो खाने निर्णय गऱ्यौँ हैन। जे होस् च्यालेन्ज भन्दा पनि नर्मली हामीले चाहिँ खाने निर्णय गऱ्यौँ हैन। अनि हामीसँग चाहिँ धेरै छ, त्यही भएर हामी चाहिँ एउटै प्लेटमै खान्छौँ। अनि हजुरहरूसँग पनि के छ साथमा लिएर हामीसँग भिडियो हेर्दै इन्जोय गर्नु होला हैन। यस अफ कोर्स। अब हामी स्टार्ट गर्ने कि बिस्तारै खाँदै स्टार्ट गरे नि भयो। यसो गफ गर्दै हैन नर्मली यस्तो यो च्यालेन्ज यता मसँग अनि कोक पनि छ है। बुढोले त खानुहुन्न होला सायद कोक। चाहिँ खाँदिनँ। उहाँ चाहिँ एकदम सुगर गरेर खानुहुन्छ, त्यो त हुनु त हेल्थको लागि एकदम राम्रो हो। अनि म पनि धेरै खाँदिनँ सम्भव। अहिले के म चाहिँ हात काटेको छ अनि डिप्रेस लगाएको हो। अब हात काटेर आएको रहेछ के गर्नु हैन। कहिले पनि त्यस्तो हुन्छ। बुढो अप्ठ्यारो भएको छैन नि। छैन कसले धेरै खाँदो रहेछ विचार गरेर कमेन्ट गरिदिनु है। सधैँले चाहिँ मलाई हैन हजुरले चाहिँ धेरै खानुहुन्छ भन्छ हैन। अब भ्युअर्सहरूले भन्नुहुन्छ कसले धेरै खान्छ भनेर। म त खान नि मन छैन खासै। खान मन छैन के खानुभयो अब? अघि के भयो हाउसफुल भएर आउनुभएको होला नि। छैन बर्गर एउटा बर्गर चाहिँ खाएँ। ए बर्गर चाहिँ हेल्दी हो कि होइन भ्युअर्सहरू? हेल्दी हो, बर्गर त एकदम धेरै हेल्दी हो मलाई लाग्छ है। किनभने त्यसमा त्यस्तो अब तारी ओइली रोस्ट गरेकोहरू हुँदैन, त्यसमा भेजहरू अनि नर्मल भेजिटेरियनहरू पनि मिक्स गरेको हुन्छ नि त होइन बुढो? अरे यता आउनु। अनि आज काम कस्तो भयो त बुढिया? रमाइलो एकदम रमाइलो। इन्जोय गर्नुपर्छ जे काममा पनि। एकदम इन्जोय गऱ्यो भने चाहिँ त्यो काम गरेको पनि आफूलाई एकदम के सेटिस्फ्याक्सन हुन्छ क्या। एक्ज्याक्टली सेटिस्फ्याक्सन इज द की वर्ड हियर होइन। सेटिस्फ्याक्सन हुन्छ लाइफमा जे गरे पनि आफू सेटिस्फाई हुनु पऱ्यो होइन। पानी यहाँ छ, म पानी तानिदिन्छु मेरो बुढोलाई। थ्याङ्क यू। नो वरिज। के अरे खासमा चाहिँ मलाई अघि अहिले भन्यो भने चाहिँ भोक लाग्यो होइन कि तिर्खा लगाइरहेको थियो। थ्याङ्क यू। खानु मन त छैन। अहिले आउने बित्तिकै पानी पिउनु भएन है बुढो? यस्तो गरेर म त खान्छु अरे ल मैले हजुरलाई उ गरेँ होला है। जान्छ के द्याट्स ओके बुढीजी। हजुरले खानु भनेकै मैले खानु हो नमिल्ने। पेट अगाउँदैन होला नि। भन्नाले नमिल्ने रहेछ आफूले नै खानुपर्ने रहेछ। त्यो चाहिँ कुन चाहिँ चिजमा मिल्छ थाहा छ? किन नमिल्छ? त्यो चाहिँ पैसा कमाएको मात्रै मिल्छ क्या भन्नलाई हो कि होइन? अनि सपिङ गर्ने बेला त हजुरको पैसाले गर्नु न भन्ने होला नि त फेरि होइन।
भन्नु रे अझै पनि खानु न पुरा पम्किन म खाऊ पम्किन हो कि कुकुम्बर हो कुकुम्बर न पम्किन थ्याङ्क यू वाह मिठो रहेछ यो सेपले राम्रो बनाउनुहुन्छ क्या अनि भ्युवर्सहरूले चाहिँ कसले इटालियन फुडहरू ट्राई गर्नुभएको छ कमेन्ट गर्न सक्नुहुन्छ होइन अनि अहिले चाहिँ हामी रिसेन्टली अस्ट्रेलियामा बस्दैछौँ त्यही भएर यता चाहिँ को बस्दैमा बस्नुहुन्छ अस्ट्रेलियाबाट को हुनुहुन्छ होइन अनि कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला अनि इटालियन फुड चाहिँ वर्ल्डको जुनै मान्छेले पनि मन पराउँछ इटालियन फुड चाहिँ वान अफ द फेमस इन द वर्ल्ड होइन अनि मेक्सिकन इटालियन त फेमस हुन्छ हो मेक्सिकन पनि कति फेमस छ माम अलिकति हाल्ने माम म त हालेर खान्छु तर यत्रो खाएर नि माम खान्छ नि त बिहा हाम्रो बानी चाहिँ सधैँ माम खाने नै हुन्छ है ज्यादा होइन हामी नेपाली हो नि त डाइट मिलाएर खानुपर्छ नि त हजुर चाहिँ अझै अलि होइन यसमा राइसको काम यसले उसले गरिसक्यो क्या पास्ताले राइसबाट हामीलाई कार्बोहाइड्रेट मिल्ने हो अनि पास्ताबाट पनि कार्बोहाइड्रेट मिल्ने हो कार्बोहाइड्रेटको तपाईँले गरिसक्यो अब फेरि त्यहाँमाथि राइस छ भने धेरै कार्बोहाइड्रेट भयो बडीलाई अनि बिस्तारै फेरि वेट गेन हुन थाल्छ त्यसो बुझ्नु पुरा पर्यो यो खोल्नुहोस् त प्लिज हाँसेर खोल्नु खाने बेलामा कुक त खानै हुँदैन यो त मसला हो क्या मसला यसो हाम्रो भ्युवर्सहरूलाई पनि यसो मजा आओस् न हेर्दाखेरि कोपी हजुर थोरै खानु ल हामी चाहिँ अलमोस्ट सक्नु लाग्यो ओ माइ गॉड कसले चाहिँ धेरै खाँदैछ होला हो बडी वेटको हिसाबले गर्ने हो भने त मेरो अब 65-70 हजुरको 55 जति खायो नि मतलब सुन्नुभन्दा लो लो जस्तो लागिरहेछ हिजो कस्तो वेट नापौँ भनेको बिर्सिसक्यो थाहा छ त्यहाँ भ्याक्सिन लाउनु गएकोमा थियो होला नि अब दिदीकोमा जाँदा नाप्यो धनी हजुरको अनि हजुरहरूको फेभरेट डिसहरू चाहिँ के हो अब इटालियन मेक्सिकन क्युबन होइन फ्रेन्च के इन्डियन नेपालिज कुन चाहिँ अब मेरो त नेपाली हो नेपालको खाना त अब नेपाली छुट्टै भइहाल्यो बबालै भयो होइन जस्तो त्यही माथि अब इन्टरनेसनलमा चाहिँ कुन चाहिँ मनपर्छ भन्ने कुरा गरेको जस्तो जेसुकै भए पनि नेपालको जस्तो खाना कतै पनि हुँदैन त्यही भएर मलाई चाहिँ नेपाली खाना नै एकदम मनपर्छ एकदम मिस पनि हुन्छ यहाँ पकाएर खाएको नेपाली खाना बेस्ट हो एउटा कुरा के हामीले गल्ती गर्छौँ थाहा बुढी हामीले भात धेरै खान्छौँ कि भात चाहिँ ठिक्क अरू चाहिँ मिलाएर खाने भने चाहिँ एकदम राम्रो छ अब मासुहरू पनि मासुको आइटमहरू पनि हामी कति मजाले सबै होइन पकाएर खान्छ मसलाहरू राखेर बनाइन्छ है फुल अनि यताको चिकन त त्यो सल्ट हाल्छ पेपर हाल्छ अनि त्यति हो अनि त्यो पनि हाफ बोइल जस्तो हुन्छ
ग्रिल रोस्टेड त्यस्तै अलिकति होइन बुढो यो खाने हजुर खाइसक्यो लास्टमा हजुरले ल हामीले चाहिँ ल भ्युवर्सहरूलाई सरी भन्दै हामी चाहिँ सक्यौँ मैले चाहिँ लार्ज पास्ता ल्याएर आएको थिएँ दुईजनालाई ठ्याक्कै ठिकै हुन्छ नि त एउटै ट्रेमा राखेर खाएको अनि अब हामीले चाहिँ अलमोस्ट खाइसक्यो अनि एक सरको चाहिँ यहाँ खाएर म देखाउँछु ल हजुरहरूलाई बुढो मलाई पनि दिनु न टिस्यु ए टिस्यु अरे मेरो बुढो चाहिँ त्यति पिरो खानुहुन्न थियो तर मैले खाएपछि चाहिँ बुढो पनि बानी हुनुभएछ क्या खानालाई होइन अनि अब हजुर बोल्नु है ओके मलाई त कस्तो पेट पनि अलिकति फुल भएर आयो अघि नै भोक त त्यति लाग्थेन अब खाँदा खाँदै खाइहालिन्छ कि यस्तो हुन्छ होइन कम्पनी दिनु पऱ्यो नि त मलाई कम्पनी दिँदा आफू मोटाइन्छ पेट चाहिँ सानै गरेर राखौँ भन्दा भन्दै है अनि अब हाम्रो चाहिँ खानेकुरा सक्यो अब भिडियो एडिट गरौँ होइन अब चाहिँ हामीले चाहिँ कसरी रातिको खाना चाहिँ कसरी खान्छौँ भन्दाखेरि चाहिँ यसरी डिनर चाहिँ अब छुट्टै थोरै लिएर आउँछौँ होइन त्यसपछि चाहिँ हामीले अब फ्रुट्सहरू खान्छौँ अनि त्यसरी नै हाम्रो चाहिँ डिनर बित्छ अनि मेरो बुढो चाहिँ अनि बिहानमा पनि हामीले ब्रेकफास्ट ठिक्कै गर्छौँ होइन त्यस्तो लामो ब्रेकफास्ट नि गर्दैनौँ अनि फेरि लन्च चाहिँ गर्छौँ अनि हामी चाहिँ खाना चाहिँ लगभग हप्ताको होइन विकमा चाहिँ हामीले चाहिँ विकली त्यही 2-3 दिन चाहिँ राइस खान्छौँ है अरू दिन यस्तै डिफ्रेन्ट अनि बेलुकामा चाहिँ नर्मल्ली हामीले चाहिँ फ्रुट्सलाई चाहिँ फोकस गर्छौँ फ्रुट्स अनि त्यो जेरो सुगरवाला जुसहरू चाहिँ बढी सुगर कम भएको जुसहरू चाहिँ हामीले युज गर्छौँ अनि एउटा चिज चाहिँ अब हेल्थलाई चाहिँ अहिले नै हामीले मेन्टेन गर्दै गयो भने चाहिँ पछि चाहिँ एकैचोटि हामीले चाहिँ एकदमै अब हुन्छ नि घटाउनु पर्दैन होइन ब्यालेन्स गर्दै गयो भने अब खानेकुराहरू पनि मेन्टेन गर्दै कस्तो गऱ्यो भने चाहिँ ठिक हुन्छ भन्दा हप्ताको एक दिन चाहिँ आफूले चिट डे राख्ने के हप्ताको एक दिन चाहिँ जे पनि खाने होइन अरू दिन चाहिँ जस नर्मली ब्यालेन्स गर्दै जाने अब सेलिब्रिटीहरूले त्यसै गर्छन् नि त दिनभरि 5-7 दिनमा 5 दिन चाहिँ 5-6 दिन चाहिँ मजाले एक्सर्साइज गर्छन् होइन जिम गर्छन् अनि लास्ट एक दिन चाहिँ चिट डे गर्छन् सो यति भन्दै अब भिडियोलाई चाहिँ इन्डियन गरौँ मलाई बुढो ओके हाम्रो चाहिँ आजको कन्टेन्ट चाहिँ यही खानेकुरा थियो बुढाबुढीले मिलेर हामी यसरी बुढाबुढी मिलेर खाँदा चाहिँ कस्तो राम्रो खालको भाइब्सहरू आउँछ होइन अनि यही पोजिटिभिटी अनि लभ अनि यही सेयर गर्नलाई चाहिँ खास आएको होइन अनि त्यस सबै कुरा चाहिँ मायाले पोजिटिभ थिङ्किङले चाहिँ अगाडि बढ्दै गयो भने चाहिँ सबै संसार आफ्नो राम्रै देखिन्छ होइन फुलको आँखामा फुले संसार काँडाको आँखामा काँडे संसार भने जस्तै त्यही हुन्छ भन्ने सन्देश लिएर आएको खासमा होइन एकअर्कालाई सेयर गर्नु पर्यो होइन त्यही पोजिटिभ चिजमा बढी फोकस हो नेगेटिभतिर धेरै नलागौँ यसरी सबैजना मिलेर खान सक्छौँ होइन हस्बेन्ड वाइफ अनि परिवार फ्यामिली सबै यसरी मिलेर खान सकिन्छ अनि त्यही पोजिटिभ मेसेज लिएर आएको अरू त खासै केही थिएन अब हजुरहरूलाई चाहिँ त्यसरी मुखमा पानी ल्याउन पनि खोजे आएन है सरी त्यसको लागि है अनि यही भन्दै अब हाम्रो भिडियो चाहिँ अब अगाडिको भिडियोहरू पनि छ टन्नै हेर्दै जानु होला हामीले कसरी अस्ट्रेलियाको मलमा पनि कसरी हामीले फुड च्यालेन्ज गरेका थियौँ अनि हिजो अस्ति नै हामीले अपलोड गरेका छौँ घरमै होइन हामीले सुन्तला च्यालेन्ज छ त्यसमा हाम्रो बरिटो च्यालेन्ज छ त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ अब कुनै भिडियोको आइकनमा चाहिँ यहाँ मैले राखिदिएको हुन्छु यसमा क्लिक गरेर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ ओके एनिथिङ एल्स अब सक्यो अब इन्डिङ गर्ने यही भन्दै अब च्यानलमा यदि नयाँ हुन्छ खाना थोरै धेरै गफ भयो च्यानलमा यदि नयाँ हुन्छ भने हामीलाई चाहिँ अब साथ सपोर्ट दिँदै सब्सक्राइब गर्दै पनि जानु होला होइन यस्तै रमाइलो कन्टेन्टहरू अनि अस्ट्रेलियाको बारेमा केही छ जानकारी केही सोध्नुपर्ने छ भने पनि सोद्धा हुन्छ हामीले नर्मली भन्ने गर्छौँ आफूले एक्सपिरियन्स गरेको भोगेको चिजहरू होइन अनि केही आइडियाहरू चाहिँ अब दिन सक्छौँ
या ल ल त्यसो त्यति भन्दै अब चाहिँ यहाँ पनि 10:30-11 हुन लाग्यो अनि नेपालमा पनि अलमोस्ट कति नेपालमा 7:15 7:30 भयो बज्न होला लाग्यो ल सबैजनालाई हेभ अ गुड इभिनिङ हेभ अ गुड नाइट हेभ अ स्विट ड्रिम भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ नमस्कार नमस्ते बाई सेवारो सबैजनालाई ओके ओडिसी या